वाह स्याबास क्या बात बालेनजी। बालेन र हर्कजीलाई त जी उडाएपछि विश्वास कल्ला गर्ने त पशुपतिनाथको गर्भगृहको फोटो खिचेर लानेहरू पनि थानकोट कट्न नपाउँदै तिनीहरू सबै एकै चिहान भए। यो एउटा विशेष शक्ति भएको देश हो। पृथ्वीमा सबभन्दा बढी मान्छे धार्मिक लडाईँको कारण मारिए किन होला? अमेरिकाको इकोनोमी भने वार इकोनोमी हो। इन्डो वेस्ट र दाउपेच। नेपाललाई युगोस्लाभिया जस्तै सखाप पार्न सकियो भने यसलाई ककपिट बनाएर चाइना घेरघार गर्न र हान्न सकिन्छ। भोलि मोदी वा योगी वा कसैले पनि भाइयों और बहनों असल ये हिंदुस्तान तो नेपाल में है, उधर का बड़ा महाराज था पृथ्वी नारायण शाह, उन्होंने लिखा था, उन्होंने बोला था असल ये हिंदुस्तान तो हमारा नेपाल में है, चलिए हिमालय तक, वो हमारा असल ये हिंदुस्तान है भनेर उनीहरू यहाँ आउँछन्। किनभने उनीहरूको देशको नाम उनीहरूले हिन्दुस्तान राखे नि, तर हिन्दू राष्ट्र चाहिँ घोषणा गर्दैनन्। यहाँ हिन्दू राष्ट्र घोषणा गर्न लगाइसकेपछि लडाइँ हुन्छ, उनीहरूलाई थाहा छ। राइज हो निस्किन्छ, माझ किराँतको देशभक्त भूमिपुत्र हो। एमसीसी गलत छ भनेर लड्ने हर्क साम्पाङ अहिले पनि रुख रोप्नु छ भने त्यहाँ जाउँ न रिम्पियाजुरामा रोपौँ भनेर देशभक्ति देखाउने हर्क साम्पाङ कहिले पनि देशघात गर्नुहुन्न। यो सेटिङमा बनेको चर्च हो। त्यो हिन्दू अतिवादीलाई पनि थाहा थियो, क्रिस्चियन अतिवादीलाई पनि थाहा थियो। पास्टरले के हो यो पास्टर भने सबैलाई क्रिस्चियन कित्तामा धकेलेर यिनीहरूले पो क्रिस्चियनको संख्या बढाइरहेछन्। यसको परिणाम विस्फोटक हुन्छ। यो देशमा कहिले पनि धार्मिक द्वन्द्व नहोस्। यो देशले अब कुनै पनि रक्तपात झेल्न सक्दैन। दोहोरो चरित्रको पाखण्डी ढोङ्गी। आदरणीय दर्शक महानुभाव नमस्कार। यो अर्को विशेष श्रृङ्खलामा हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक पुण्य गौतमजी हुनुहुन्छ। यहाँलाई स्वागत छ। एकदमै धन्यवाद। क्विक मिडिया र रोशनजी प्रति हार्दिक आभारी छु। अहिले पछिल्लो समय एकपछि अर्को गर्दै सेलिब्रेटी मेयरहरू विवादमा मुछिएका छन्। मेयर हर्क साम्पाङलाई त अहिले गालीको वर्षा, जति आकाशबाट वर्षा भएको छैन त्यति गालीको वर्षा भइसक्यो। कसरी हेर्नु भएको छ यो विषयलाई? होइन, हामीका भावनात्मक रूपमा तरङ्गित भएर छिट्टै फर्किने, हौसिने र प्रशंसाको धुरी चढाउने र सानो कुरोमा चित्त दुखाइ भयो भने गर्वमै तल खसालिदिइहाल्ने, यो खालको एउटा अतिवादी भावनात्मक इमोसनल सोचको विकास भएको छ। यसको पछाडि कहीँ न कहीँ तपाईँहरू जस्तो जिम्मेवार मिडियाले चाहिँ सन्तुलन कायम गर्नुहुन्छ, ब्यालेन्सिङ न्युजहरू दिनुहुन्छ। तर केही मिडियाहरू ज्यादै अतिवादी भएर आए। कसैलाई रातारात हिरो बनाउने, फेरि जिरो बनाइदिने, कसैलाई काजी बनाइदिने एकै रातमा, 3 दिनपछि पाजी बनाइदिने। यो खालको एक्सट्रिमिस्ट प्रवृत्ति टेन्डेन्सी चेन्ज हुनुपर्छ। जहाँसम्म हर्क साम्पाङज्यूको कुरा छ, बालेन शाहज्यूको कुरा छ, हो म नेकपा एमालेमा छु। हामी फरक राजनीतिक धारमा छौँ या छैनौँ विवेचनाको विषय होला। किनभने उहाँहरू स्वतन्त्र भन्ने बित्तिकै उहाँहरूको कुनै छुट्टै पार्टी त छैन, कुनै दल छैन। उहाँहरू इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर जित्नु भएको हो र जितेको कारण पनि जनताको काम गरिदिनुहुन्छ भनेर भरोसा गरेर उहाँहरूलाई एकदमै राम्रोसँग विश्वास गरेर जनताले मत दिएर जिताएको हो। त्यो पनि धरान उपमहानगरपालिका भनेको पूर्वाञ्चलको कोर ठाउँ हो। त्यो पूर्वाञ्चलको विराटनगर जस्तै मुटु हो र त्यसको एउटा विशेष महत्त्व छ। यता काठमाडौँको त कुरै भएन, यो त मेट्रोपोलिटन सिटी हो, 1 नम्बरको महानगरपालिका भइगयो। यो दुवै नगरपालिकामा जित्ने जो मेयर साहब हुनुहुन्छ उहाँहरूको छवि फेरि मिडियामा बहुचर्चित छ। बरु गोपी हमालजी काम गरिरहनु भएको छ, उहाँ अलि बढी मिडियामा छाउनु भएको छैन यसरी। अब जहाँसम्म हर्क साम्पाङजीको कुरोबाट जाउँ न, बालेनजीको चाहिँ सवाल के हो भने अब हिजो अस्ति भद्रकुमारी घलेज्यूको घरमा डोजर चलेपछि उहाँका 100% समर्थकमध्ये 10-15% समर्थकहरू कता कता टेडिएको अनुभूति भयो। मेरो भनाइ चाहिँ के हो भने सल्लाहकारहरू बहुत गतिलो राख्नुपर्छ। किनभने सबै कुरो मेयरले निप्ट्याउने कुरा होइन। पछिल्लो समय मेयर बालेन शाहले राष्ट्रियताको विषयमा लिएको दरोखरो अडानको म मुक्त कण्ठले प्रशंसा गर्छु। उहाँले चाहे अखण्ड भारतको जवाफमा ग्रेटर नेपालको नक्सा आफ्नो कार्यालयमा टाँगेर होस् या आदिपुरुष सिनेमाको कारणले नेपालमा भारतीय सिनेमाको ज्यादती भयो भनेर जुन राष्ट्रवादी अडान लिनुभएको छ, मैले वाह स्याबास क्या बात बालेनजी। यसै गरी अगाडि बढ्नुहोस्। विगतका तिता कुरा मिठा कुरा भुलेर अथवा सम्झिएर हामी अगाडि बढौँला, हातेमालो गरौँला भनेकै हुँ। र व्यक्तिगत मानवजन्य कमजोरी त मेरो पनि होला, अरूको पनि होला, त्यो छुट्टै कुरा हो।
र मैले भन्न खोजेको के भने अब बालेन र हर्कजीलाई त जी उडाएपछि विश्वास कसलाई गर्ने त नयाँ पुस्तामा एउटा ठुलो मोरल र पोलिटिकल क्राइसिस त सोसाइटीमा आयो, सोसियल क्राइसिस आयो। अब क्राइसिस अफ लिडरसिपको एउटा सिन्ड्रोम पनि हो यो। र मैले देखेको कुरा के भने कसैको पनि देवत्वकरण वा राक्षसीकरण दुवै गर्नु अति सुयुक्तिपूर्ण कुरा हो। कोही मान्छे आफैमा देवता पनि हुँदैन, कोही राक्षस पनि हुँदैन। अब कहिलेकाहीँ गर्दै जाँदा केही त्रुटि कमजोरीहरू हुन्छ, कहिले महान काम हुन्छ, त्यस आधारमा कामको आधारमा हामीले मूल्याङ्कन गर्ने हो। एउटा मलाई लागेको कुरा चाहिँ के हो भने भद्रकुमारी घलेज्यू पितृ उमेरको मान्छे 93 वर्षको अविवाहित हुनुहुन्थ्यो। उहाँको सारा प्रपर्टी भोलि जे जति छ राज्यको कोषमा दाखिला हुने हो, राज्यकै नाममा आउँछ। अब कति नै छ र उहाँले यो पृथ्वीमा भागभोग गर्ने, लाइब्रेरी बनाउनु भएको छ, बच्चा पढाउनु भएको छ। अब हुन त हिजो अरूको घर भत्किँदा थप्पडी मारेर आहा क्या मजा भने जस्तो भाव प्रकट गर्नुभएको थियो उहाँले। अब त्यसो नगरेको भए हुन्थ्यो, किनभने गरिबको ठेला कब्जा हुँदा, घर भत्किँदा किमार्थ त्यो त्यति सुखद विषय होइन, त्यो एउटा दुःखद विषय हो। त्यसमा खुसी मनाउ गर्नुपर्ने कारण हुँदैन। आखिर त्यही तोड उहाँलाई पर्यो। बालेन शाहले भेट पनि दिनु भएन र एउटा जनताले आशा भरोसा गरेर ठुल्ठुला दलहरूलाई पराजित गरेर जिताएको भविष्य द्रष्टा मानिएको, स्वप्न द्रष्टा मानिएको उम्दा मेयर, उत्कृष्ट मेयर बालेन शाहज्यूले आखिर स्टे अर्डर त आयो, रोक्नु त पर्यो काम। त्यसरी हतार हतार डोजर नचलाएको भए हुन्थ्यो कि उहाँलाई कहीँ स्थानान्तरण गरेर विकल्प दिएर मात्रै डोजर चलाएको भए उपयुक्त हुन्थ्यो कि, अथवा डोजरै नचलाएर त्यसको विकल्प खोज्नु पर्थ्यो कि भन्ने कुरो पनि डिबेट छ। किनभने एउटा अचम्मको कुरा के छ भने धोबी खोलामा त्यहाँ कोही घर भत्किने, कोही घर नभत्किने के हो त त्यो? आखिर खोलाले त उस्तै लेभलमा त्यहाँ घर बनेको देखिन्छ। अब होला कसैले चाहिँ लाल पूर्जा निकाले होला सेटिङमा बठ्याइ गरेर मालपोतसँग भनसुन गरेर विभिन्न खालका जाली जेली कृत्य काम गरेर पनि सरकारी जमिन आफ्नो नाउँमा पारे होला ललाई फकाइ प्रलोभनले, शक्ति प्रभावले। अब उहाँले पार्न सक्नु भएन। मैले सुनेको थिएँ 11 रोपनी मध्ये 5 रोपनी उहाँको नाममा छ अरे। अब बाँकी अब विभिन्न ऊ होला र सबैको कागज होला नहोला बेग्लै कुरा हो। खैर म यो विषयभन्दा पनि अहिलेको लेटेस्ट विषयमा आउँछु। यसमा मैले उहाँलाई सुझाव के मात्रै दिन्छु भने डोजर चलाउनु अगाडि 1000 चोटि चाहिँ सोच्नुपर्छ। तपाईँ जस्तो जनप्रिय स्पष्ट इमान्दार मेयरले काम गर्दा पाइला पाइलामा सोचेर अगाडि बढ्नुपर्छ। अब जहाँसम्म हिजो एउटा धार्मिक कार्यक्रम जो फेरि संयोग कस्तो पर्यो भने अस्ति हर्कजीलाई पनि त्यस्तै अनावश्यक कन्ट्रोभर्सीमा पारेको बेला भोलि कुनै हिजो कुनै सार्वजनिक जग्गा अथवा सरकारी जग्गामा अनुमति नलिइकन त्यहाँ धार्मिक अनुष्ठान कुनै धार्मिक कार्य गरेको हुनाले एसपी पाण्डे जानु र यो हटाउनुहोस् भन्नुभयो। तपाईँहरूले अनुमति लिएको भए देखाउनुहोस् भन्नुभयो। अब यसले के प्रभाव पार्छ भने नि हाम्रो वैदिक सनातनी समाजमा त्यो कुनै तरकारी बजार, हाट बजार राखिएको ठाउँ थिएन। त्यहाँ एउटा भगवानको नाम जपन भएको थियो अनि आध्यात्मिक कार्य अनुष्ठान भएको ठाउँमा अलिकति सोच रुचि पर्छ है। यस्तो कुरा संवेदनशील हुन्छ। अहिले मणिपुरमा तपाईँले देख्नु भएको छ नि, एउटा सानो कारणले कति मान्छे ज्यान गुमाए, रक्तपात भइरहेको छ। त्यसकारण यु हेभ टु बी भेरी केयरफुल। यो कुरामा विचार गरौँ र धार्मिक अनुष्ठान लगाउने महानुभावहरूले पनि एकचोटि सरकारी प्रक्रिया के रहेछ त त्यो प्रक्रियामा छिराउन भनेर सोच्दा राम्रो हुन्छ। अनुष्ठान गर्नुपर्छ, धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ, भगवानको पूजाविधि गर्नुपर्छ, आराधना गर्नुपर्छ, पुण्य काम गर्नुपर्छ, तर त्यसको पनि एउटा प्रक्रिया सहित राज्यका केही नियमहरू होला त्यो पालना गरिदिनु भए। यदि धार्मिक मान्छेले लौ पालनै गर्नु भएन छ, भावुक भएर गर्नुभयो, भगवानको भक्तिको लागि सबै कागज ल्याउनु जरुरी छैन भनेर सोचिदिनु हो भने त्यस्तो कुरोलाई वास्तवमा भन्ने हो भने ल ठिकै छ नि त, एउटा धर्मको काम हो, गर्दा के फरक पर्छ र भनेर सोचिदिँदा राम्रो हुन्छ। किनभने धार्मिक अनुष्ठान हो नि त। अब म हर्कजीमा आएँ है त। हर्क साम्पाङ तपाईँले जिज्ञासा राखिहाल्नुभयो होइन। जस्तो तपाईँको प्रश्न बढी छ जस्तो हर्क साम्पाङलाई अहिले चर्चको पास्टरदेखि मन्दिर अगाडि चर्च बनाउन दिएको समेत सामाजिक सञ्जालमा उनीमाथि ठुलो आरोप लागेको छ। कसरी लिने यो नेपालमा साम्प्रदायिक द्वन्द्व हुने हो कि भन्ने पनि कता कता यसले देखाउँछ। र तपाईँ आफैले पनि भर्खर जोड्नुभयो मणिपुरको घटना अहिले कुन हालतसम्म पुगेको छ। हाम्रो छिमेकी नजिकैको घटना यो पनि यस्तै कारणले गर्दाखेरि भएको हो। कसरी लिने अब यसलाई चाहिँ? यो भूतल, यो पृथ्वी
यो धरतीको सबभन्दा ठुलो एउटै र उत्कृष्ट धर्म वैदिक सनातनी या म दोस्रो धर्म छ भनेर खास धर्मप्रति अपमान गर्न चाहन्न। वैदिक सनातनी भनेको सृष्टि अनादिकालदेखि नै हाम्रो संस्कारमा आएको उत्कृष्ट र एकमात्र धर्म हो, जसलाई वेदबाट निर्देशित गरिएको छ, वेदबाट निश्रित भएको छ। वेदजन्य आचरण 4 वेद 18 पुराण उपनिषद आदि इत्यादिबाट निर्देशित एउटा खालको जीवन पद्धति, आचार संहिता, धार्मिक पद्धति, पूजा विधि आदि इत्यादिलाई हामीले फलो गर्नुपर्छ। न क्रिस्चियन कुनै धर्म हो, न मुस्लिम कुनै धर्म हो, न हामीले अहिले हिन्दू भन्दै आएको विशेष कुनै छुट्टै धर्म हो। बौद्ध, जैन, सिख, बोन, हिन्दू यी सबै कुराहरू समेट्ने एउटै धर्म छ, त्यो भनेको वैदिक सनातनी। र वैदिक सनातनीका हाँगाबिगा हुनेहरू पछि विकसित भएको हिन्दू भन्ने शब्द सिन्धु नदीको सभ्यताबाट सुरु भयो, यु नो भेरी वेल। अब मुस्लिम भनेको त तपाईँको हिजो अब केही हजार वर्ष अगाडि, 1000 वर्ष 2000 वर्ष अगाडि अब अल्लाह भन्दै उहाँहरूले एउटा सम्प्रदाय खडा गर्नुभयो। क्रिस्चियनको पनि त्यस्तै इतिहास हो, इस्वी सम्वतसँगै त्यसको सुरु हुन्छ। अहिले सन् 2023मा हामी कुरा गरिरहेका छौँ, यति नै हो त्यसको इतिहास, जिसस क्राइस्टसँग जोडिन्छ। अब यी सबै पूजाविधि हुन्, धार्मिक अनुष्ठान हुन्, संस्कृति हुन्, सम्प्रदाय हुन्, परम्परा हुन् र पछिल्लो समय पोलिटिकल स्ट्राटेजी र फिलोसफी बनाइयो। हिन्दूवाद, मुस्लिमवाद, क्रिस्चियनवाद, वाद भन्ने बित्तिकै इजम जोडिन्छ, त्यसलाई भनिन्छ फिलोसफी। र फिलोसफी हुने बित्तिकै त्यसमा तर्क वितर्क हुन्छ, थेसिस एन्टिथेसिस सिन्थेसिस हुन्छ। त्यसकारण पूजा विधिलाई नै अन्तिम धर्म हो भन्ने र हिन्दूभित्र वर्णाश्रम खडा गर्ने र इन्डियन हिन्दू जो खडा गरिएको छ त्यसको एउटा सोच भनेको राजनैतिक सोच छ। त्यो हतियारमा विश्वास पनि गर्छ क्रिस्चियनले जस्तै, र त्यसले एक हिसाबले भन्नुपर्दा वर्चस्व जमाउनको लागि धार्मिक युद्ध गर्नुपर्छ भन्ने एउटा खतरनाक वकालत गर्छ। मैले तपाईँलाई भनिहालौँ, हिन्दू धर्म भन्ने बित्तिकै त्यहाँ जातीय छुवाछुत पनि भारतीय हिन्दूहरूले अपनाए। त दलित, त उच्च जात, त निचा जात, त ब्राह्मण, त क्षेत्री, त वैश्य, त शूद्र, म फलाना श्रेष्ठ जात, हामी यस्तो उस्तो, फलाना तिलाना ढिस्काना, वर्णाश्रम 4 वर्ण 36 जात, अहिले त 100 जात छन्। हो, यो वर्ण व्यवस्था, जात व्यवस्था हिन्दू धर्ममा खडा गरियो। अरू धर्म, अरू सम्प्रदायमा पनि छ। धर्म भनेर वैदिक सनातनी होइन कि हिन्दू नै हो भन्ने भ्रम पारियो। हिन्दू एउटा पूजा विधि हो, हिन्दू संस्कृति हो, समुदाय हो। सिन्धु नदीको सभ्यताबाट सुरु भएको सिन्धुको अपभ्रंश शब्द हिन्दू हो। त्यसकारण हिन्दू आफैमा छुट्टै धर्मको रूपमा लाखौँ वर्षदेखि पृथ्वीमा छैन। यो मानव निर्मित मानिसको एउटा चलाखीपूर्ण सोचको उपज हो, पूजा विधि हो। मैले तपाईँलाई भनिहालेँ, हामी सबै वैदिक सनातनी हौँ, हामी ओमकार परिवार हौँ। सायद योगी नरहरिनाथ यो मामिलामा निकै प्र्याक्टिकल, इमान्दार र असल हुनुहुन्थ्यो। उहाँले भन्नुभएको थियो, हामी सबै ओमकार परिवारभित्रका वैदिक सनातनी हौँ, हामी वेदबाट निश्रित आचरण गर्छौँ। वैदिक सनातनी भन्ने बित्तिकै यसमा के छ भने एसिमिलेसन भन्छ क्या अङ्ग्रेजीमा, समाहित गर्ने, सबैलाई आफ्नो अम्ब्रेला, आफ्नो छाता मुनि समेट्ने क्षमता वैदिक सनातनी धर्ममा छ। धर्म अरू छँदै छैन विश्वमा, वान एन्ड ओन्ली रिलिजन इज वैदिक सनातनी, द्याट्स अल। मैले तपाईँलाई भनिहालेँ, अरू भनेको सम्प्रदाय। मैले तपाईँलाई एकछिन व्याख्या गरेँ, यो बडो फिलोसफिकल महत्त्वको कुरा पनि छ र यसले बौद्धिस्टलाई पनि समेट्छ, बुद्धिस्टलाई पनि समेट्छ, जैनलाई पनि समेट्छ, सिखलाई पनि समेट्छ। अनि त्यसपछि सबैलाई भाइचाराको व्यवहार गर्छ। यसमा क्रोध हुँदैन, यसमा करुणा हुन्छ, यसमा हिंसा हुँदैन, यसमा शान्ति हुन्छ, यसमा व्यभिचार हुँदैन, दुराचार हुँदैन, अनाचार हुँदैन, पापाचार हुँदैन। यसमा हुन्छ त केवल सदाचार, भातृत्व, प्रेम, विश्वास, मानवता, प्राणी मात्रको रक्षा, अरूलाई जगत कल्याण गर्ने, क्षमा गर्ने र एउटा महान भावना, बोधिसत्व चिन्तन, बुद्धको चिन्तन हेर्नु त कस्तो फराकिलो छ। त्यसकारण यी सबैलाई समेट्ने एउटा वैदिक सनातनी हुन्छ। अब हामी कहाँ के भयो भने
इन्दिरा गान्धी नेहरू डक्ट्रिनमा भारत चलेको छ। अङ्ग्रेजहरूले उनीहरूलाई एउटा खालको हेजिमोनीको दृष्टिकोणको लुतो सल्काएका छन्। अङ्ग्रेजहरूले भारत त छोडे तर भारतले अङ्ग्रेजको लुतो स्वीकार गर्नु र त्यो लुतो चिलाउन काठमाडौँसम्म आइपुग्छ। मैले भन्न खोजेको नेहरूमा एउटा ठुलो कुण्ठा र हिंताबोध थियो, नेपाललाई आफूमा मिलाउन पाइन भन्ने। सरदार वल्लभभाइ पटेलमा भयङ्कर ठुलो कुण्ठा र ईर्ष्या थियो, यो हिमवत खण्ड नेपाल भन्ने देशै राख्नु हुँदैन, आफूमा मिलाउनुपर्छ। अहिले मोदीको सबभन्दा ठुलो मेन्टर भनेको सरदार वल्लभभाइ पटेल। इन्डियामा सायद सबभन्दा ठुलो मूर्ति पनि वल्लभभाइ पटेलकै बनाएका छन्, गुजराती हुन् वल्लभभाइ पटेल। यो नेपाल भन्ने देश भगवान् श्री पशुपतिनाथको आशीर्वाद, 33 कोटी देवताको आशीर्वाद, सबै देवदेवता ऋषिमुनिको तपोभूमि हुनाले यहाँ एउटा ठुलो आशीर्वाद हुँदो रहेछ। सरदार वल्लभभाइ पटेलले जब नेपाललाई भारतमा विलय गर्ने एउटा षड्यन्त्रको गोटी चाले, नजाने किन हो भगवान्ले उनलाई चाँडै आफ्नो प्यारो बनाउनु हो। इन्दिरा गान्धीले मिसन रहका लेखक आरके यादवले प्रष्ट रूपमा लेखेका छन्। त्यहाँ तपाईँको के छ भने इन्दिरा गान्धीले जब नेपाललाई सिक्किम जस्तै भारतमा विलय गर्न खोजिन्, त्यसपछि केही समयपछि उनको असामयिक अवसान भयो, उनको निधन भयो। र यहाँ पशुपतिनाथको गर्भगृहको फोटो खिचेर लानेहरू पनि थानकोट कट्न नपाउँदै अर्को नक्कली पशुपति बनाउँछु भनेर आएका थिए भारतीयहरू भनिन्छ, तिनीहरू सबै एकै चिहान भए। यो एउटा विशेष शक्ति भएको देश हो। यो धेरै ठुलो हाम्रो वैदिक सनातनी भूमि हो, ऋषि मुनि भगवानको तपोभूमि हो। त्यस कारणले गर्दाखेरि आई जस्ट बिलिभ अन डायलेक्टिक मेटेरियलिजम एज वेल मार्क्सिजम बिकज आई एम द मार्क्सिस्ट। बट म रिलिजियस फन्डामेन्टलिस्ट होइन, म धार्मिक कट्टरपन्थता मन पराउँदिनँ। मलाई धार्मिक सहिष्णुता मनपर्छ, स्वतन्त्रता मनपर्छ। सहिष्णुता, स्वतन्त्रता र धर्मभित्रको एक उदार चित्त आध्यात्ममा म विश्वास गर्छु। तपाईँलाई एउटा कुरा भनौँ, यदि हामी कट्टरपन्थतामा जाँदैनौँ भने दुनियाँमा एकजना मान्छेको पनि रगत धर्म र सम्प्रदायको कारण बग्दैन। तपाईँलाई थाहा छ पृथ्वीमा सबभन्दा बढी मान्छे धार्मिक लडाइँको कारण मारिए किन होला? एउटा कुरा ख्याल गर्नुहोस्। आज अलिकति गहिरो तपाईँको सायद 2 टुक्राको भिडियो हुन्छ, 2 भागको हुन्छ, ठिक छ, यो बहस गर्नुपर्छ। र अहिले पनि थर्ड वर्ल्ड वार भयो भने द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटन बाई स्यामुअल पी हन्टिङटन, पश्चिमाहरूको सबभन्दा ठुला दार्शनिक लेखक। उनले के भनेका छन् भने यदि अमेरिकन र वेस्टर्नहरूले विश्वभरि आफ्नो प्रभुत्व जमाउनु छ भने, वैश्विक वर्चस्व कायम गर्नु छ भने, ग्लोबल हेजिमोनी कायम गर्नु छ, इम्पेरियलिजम खडा गर्नु छ भने उनीहरूले जातीय र साम्प्रदायिक लडाइँमा खेल्न सक्नुपर्छ। अमेरिकाको इकोनोमी भने वार इकोनोमी हो। जो बाइडेनको पनि त्यही नीति हुन्छ। ट्रम्पले चाहिँ युद्ध गरेनन्, हल्ला बढी गरे, युद्ध नगर्ने उनको नीति थियो। त अमेरिकनहरू कुनै धर्मयुद्ध अथवा कुनै जातीय युद्ध चलोस् भन्ने चाहन्छन्। नेपालमा धार्मिक वा जातीय युद्ध पहिला क्रिस्चियन भर्सेस मुस्लिम भर्सेस हिन्दूको भड्काउन खोजे, त्यो अनसक्सेस भए, असफल भए। अब हिन्दू भर्सेस क्रिस्चियनको नाममा लडाइँ गरे भने यहीँबाट विश्वयुद्धको आगो सल्किन सक्छ। कमसेकम दक्षिण एसियाली स्तरको युद्ध भयो भने अमेरिकाको खरबौँको हतियार बिग्छ। अनि उसको अर्को दाउपेच के छ भने नेपाललाई धुजा बनाउन सकियो भने वेस्टर्नहरूको इन्डो वेस्ट र दाउपेच नेपाललाई युगोस्लाभिया जस्तै सखा पार्न सकियो भने यसलाई ककपिट बनाएर चाइना घेरघार गर्न र हान्न सकिन्छ। उनीहरूको अर्को हिडन दाउपेच। भारतको के छ? सके कपक्कै सिक्किम शैलीमा देशै निल्ने, नभए पनि तराईलाई काँक्रो चाहिँ चिरेर मेचीदेखि महाकालीसम्म तराई क्षेत्रमै छ। माथिबाट पानी ढलो हुँदै बगेर आएको नदी त त्यही छ। अपार जल सम्पदा सबै कब्जा गर्ने उसको दाउपेच छ। किनभने अब विश्वमा अर्को युद्ध भयो भने पानी युद्ध हुन सक्छ, किनभने पानी भने व्हाइट गोल्ड हो भन्ने पनि एउटा वैज्ञानिकहरूले विज्ञहरूले ठहर गरेका छन्। खास गरी भारत चाहिँ अब पानीकै विषयमा अहिले पछिल्लो समय पानीलाई नै कब्जा गर्न चाहन्छ। उसलाई एकदमै धेरै पानी चाहिन्छ। एकदम ठिक हो रोशनजी। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको के हो भने यो स्ट्राटेजिकल रूपमा उसले हिन्दू कार्डमा खेलिरहेको छ भारतले हिन्दू कार्ड। नेपालमा धार्मिक युद्ध यसरी मचाइदिने, पश्चिमा र उसको दुवैको एउटै इन्ट्रेस्ट भयो धार्मिक युद्ध अब मचाउने, जातीय साम्प्रदायिक युद्ध मचाउने, हिन्दू भनेर हतियार त्यहाँ दिने, क्रिस्चियन भनेर अर्कोतिर हतियार उजाउन लगाउने, उनीहरूलाई पनि खडे राख्ने र नेपाल थेग्नै नसक्ने धार्मिक द्वन्द्वमा गएपछि त अहिले बिचरा अहिले त अर्थतन्त्र शिथिल छ। युद्ध नहुँदा यो देश त टुक्रा हुन सक्छ।
अनि इन्डियनहरूको स्वार्थ भनेको चाइना हान्न पश्चिममा आओस् उसको त्यो छ र तराई टुक्राएर सके नागरिकता विधेयक पनि पास गराइहाले सिङ्गो देशलाई सिक्किमीकरण वा फिजीकरण गर्ने नभए पनि तराई आफूमा मिलाउने मोदी डक्ट्रिन भन्छु म। अब नेहरू डक्ट्रिनको कुख्यात रूप भनेको मोदी डक्ट्रिन। अनि त्यसको सबभन्दा सजिलो कुरो के रहेछ भने अब मोदीले एउटा इन्डियनहरूले पृथ्वीनारायण शाहको दिव्य उपदेश भारतमा छापे। नेपालका शासकहरूलाई बहकाएर त्यतिखेर प्रेस थिएन सायद राणाकालमा वा 7 सालपछि। त्यसमा यिनीहरूले एउटा वाक्य नभएको कुरो थपे, फेक कुरा, असली हिन्दुस्तान त नेपालमै छ भनेर। अब हेर्नुहोस् है, हामी लाटा सोझा मान्छेले ख्याल गरेनौँ। भोलि मोदी वा योगी वा कसैले पनि भाइयों और बहनों असली हिंदुस्तान तो नेपाल में है, उधर का बड़ा महाराज था पृथ्वी नारायण शाह, उन्होंने लिखा था, उन्होंने बोला था असली हिंदुस्तान तो हमारा नेपाल में है, चलिए हिमालय तक, वो हमारा असली हिंदुस्तान है भनेर उनीहरू यहाँ आउँछन्। किनभने उनीहरूको देशको नाम उनीहरूले हिन्दुस्तान राखे नि, तर हिन्दू राष्ट्र चाहिँ घोषणा गर्दैनन्। यहाँ हिन्दू राष्ट्र घोषणा गर्न लगाइसकेपछि लडाइँ हुन्छ, उनीहरूलाई थाहा छ, मन्दिर र चर्चवालाको द्वन्द्व हुन्छ। अनि त्यसपछि यो देश दग्ध भएपछि त मोदीको फौज त गुटुटु भारतीय फौज आउन सक्यो। फेरि इन्डियाको सरदार वल्लभ के अरे लालबहादुर शास्त्री र बाहेक कुनै पनि प्रधानमन्त्री आइके गुजराल अलिअलि होला, त्यो बाहेक सबैको नेपाल सक्ने नै कुदृष्टि छ भन्ने बुझिन्छ। र यो खालको स्ट्राटेजी अन्तर्गत केही बनारसी पण्डालाई गेरु वस्त्र पहिराएर निधारमा चन्दन लगाएर आफैले गोली ठोक्ने र आफूलाई ठुलो धर्मगुरु ठान्ने वचन हेर्नु त कस्तो हल्लुड भनेको छ। कस्तो आध्यात्मिक मान्छेको वचन त्यस्तो हुन्छ। म यति चर्किएर गराएँ, तपाईँले मेरो काहीँ असभ्य बोली सुन्नुभयो? सभ्यता एउटा ब्राह्मणको शब्द भनेको तामसिक हुँदैन, ऊ ब्राह्मणोचित आचरणमा बसेको हुन्छ। उसले हिंसा फैलाउँदैन, क्रोध देखाउँदैन, गाली गलौज गर्दैन, संयमता हुन्छ, शान्त हुन्छ, युद्धको आह्वान गर्दैन। युद्ध त शास्त्रले पनि क्षत्रियहरूले गर्ने भनेको छ नि त। त्यस कारणले गर्दाखेरि अब धर्मरक्षाको लागि युद्ध भन्ने एउटा सजिलो बहानामा हतियार उजाएर यो देशलाई धार्मिक द्वन्द्वमा लानको लागि क्रिस्चियन समुदाय सम्प्रदाय र आफूलाई हिन्दू भनेर वैदिक आचरणबाट च्युत भएका केही धार्मिक पण्डाहरूले देशमा यी पण्डाहरूको फन्डा खुबै चलेको छ र त्यही अन्तर्गत आफैले गोली हान्न लगाएर एमएनओले हान्यो, क्रिस्चियनले हान्यो भनेर दोस्रो बाबरी मस्जिद भन्नाले इन्डियाको जस्तै धार्मिक साम्प्रदायिक दङ्गा भड्काउन चाहनेहरूले अहिले हर्क साम्पाङलाई घेराबन्दी गरेका छन्, उत्तेजित गरिरहेका छन्। यिनीहरूको नियत कहाँबाट खोटो छ भने नि त्यो चर्च के हर्क साम्पाङजीले बनाएको हो एउटा कुरा। अनि त्यो चर्च कसले बनायो? अनि त्यो चर्च भत्काउने जिम्मेवारी कसको हो? भत्काउनु पर्छ भने, अथवा उहाँले त भनिरहनु भएको छ त चर्च मैले बनाएको होइन, जसले बनायो त्यसैले अदालतमा तपाईँ न्याय माग्न जानुहोस्, अदालतले जे भन्छ त्यो मान्छु। उहाँले के नराम्रो भन्नुभयो त? ठिकै कुरा त गर्नुभएको छ। अनि उहाँले भनिरहनु भएको छ म वैदिक सनातनी हुँ, म किराँती हुँ, प्रकृति पूजक हुँ, कोका खोलाबाट ल्याएर पानी खुवाउनु भएको छ। अनि त्यसपछि त्यहाँका जनताहरूलाई उहाँले सुख दिनुभएको छ, हिलो बन्दोलोमा चटाइमा गुन्द्रीमा बस्नु भएको छ, घुस खानु भएको छैन, राम्रो काम गर्नुभएको छ। त बोली नै अलिकति मेरो पनि हेर्नुहोस् तित्राको मुखै बैरी भने जस्तो प्याच्च बोलिदिन्छु। अब लिफापोती गरेर रन्दा लगाएर पाल्सी कुरा उहाँ गर्नुहुन्न। मेरो 2टा भिडियो उहाँले डाउनलोड गरेर हाल्नु भएको रहेछ होइन, त्यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ। अब मैले तपाईँलाई भन्न खोजेको कुरा के भने राई झोक निस्किन्छ, माझ किराँतको देशभक्त भूमिपुत्र हो। विदेशी र स्वदेशी दक्षिणपन्थी प्रतिक्रियावादी र प्रतिगामी शक्तिहरूलाई अहिले टेन्सन के हो भने शिरमा सदैव सगरमाथा जस्तो ढाका टोपी लगाउने, हातमा नेपालको झन्डा लिएर एमसिसी गलत छ भनेर लड्ने हर्क साम्पाङ, मिलेनियम च्यालेन्ज कर्पोरेसन गलत छ भन्दै लड्ने र हामी जस्तै कालापानी लिपुलेकले बिहादुरा नेपालको हुनुपर्छ भनेर लड्ने र अहिले पनि रुख रोप्नु छ भने त्यहाँ जाउँ न लिम्पियाधुरामा रोपौँ भनेर देशभक्ति देखाउने हर्क साम्पाङ कहिले पनि देशघात गर्नुहुन्न। एउटा जनजाति आदिवासी मूलवासीको छोरो हो। यो देशबाट आदिवासी जनजाति मूलवासीको छोरो प्राइम मिनिस्टर हुनुपर्छ, राष्ट्रपति हुनुपर्छ भन्ने मेरो पनि मान्यता हो। किनभने यो पीत वर्ण भन्छ बहुतै इमान्दार, एक हिसाबले भन्नुपर्दा समाजवादी चरित्रको
र अरूलाई दिएर खाने दानी चरित्रको, साहसी, षड्यन्त्रकारी होइन र पितुर्के स्वभाव नभएको, देशलाई माया गर्ने यो जति पनि हाम्रो जनजातिहरू राई, लिम्बू, तामाङ, गुरुङ, मगर आदि इत्यादि जो पित वर्णको हुनुहुन्छ, अब एउटा कुसुले केटीले गएर फेरि तामाङ मगरलाई अपमानित गर्ने गरी यिनीहरू हाडनातामा बिहा गर्छन्, अनि त्यसपछि बच्चा पनि क्रिमिनल जन्मिन्छ भनेर यस्ता घृणास्पद अभिव्यक्ति, लज्जास्पद अभिव्यक्ति दिनेहरूलाई कानुनले सायद कारवाही गर्छ, नभए पनि तिनीहरूले माफी माग्नुपर्छ कमसेकम। अब मैले भन्न खोजेको हर्क साम्पाङलाई भविष्यमा यो देशमा मेयरभन्दा माथि जान नदिने। यिनीहरूलाई एउटा कुरा तपाईँलाई भनिदिउँ, यो सेटिङमा बनेको चर्च हो। त्यो हिन्दू अतिवादीलाई पनि थाहा थियो, क्रिस्चियन अतिवादीलाई पनि थाहा थियो। यिनीहरूले जान हर्कजीलाई चर्च भत्काउन लगाउने, प्रभोक गर्ने, उत्तेजित गर्ने र त्यहाँ धार्मिक लडाइँ त्यहीँबाट सुरु गर्ने यिनीहरूको दाउपेच हो। नभए यिनीहरूलाई नक्सा पास भएको पनि थाहा छ, चर्च बन्दै गरेको पनि थाहा छ। त्यतिखेर बन्दै गरेको बेलामा यिनीहरूले कानुनी उपचार किन खोजेनन्? त्यतिखेर किन अब्जेक्सन गरेनन्? अहिले पनि यिनीहरू अदालत किन जाँदैनन्? भत्काउने मात्रै कुरा गर्छन् भन्ने बित्तिकै तपाईँ सम्झिनुहोस् कि म कुटे जस्तो गर्छु, तँ रोए जस्तो गर भनेर भविष्यमा प्रधानमन्त्री हुने क्षमता भएको कुनै जनजातिको छोरो हर्क साम्पाङ जस्तो एउटा मेयरमा पनि अब्बल दर्जाको असल देशभक्त मेयरलाई यिनीहरूले पहिला चरित्रगत हत्या गरे। नातावाद लगाएको, कृपावाद लगाएको, साम्प्रदायिक भएको पुराना पोस्ट खोजेर बदनाम गरेर तितो बोली बोल्ने, रुखो, यताउता करोडौँको चन्दाको धन्दा गरेको, नातावाद लगाएको आदि इत्यादि भनेर यिनीहरूले बदनाम गरेनन्। त्यसले केही लछार पाटो नलाएपछि अहिले यिनीहरू, म त सरकारले हर्क साम्पाङलाई हाई सेक्युरिटी दिनुपर्छ भन्छु। यिनीहरू कुनै दिन धार्मिक दङ्गा गर्दै हर्क साम्पाङजीलाई असुरक्षित गर्न सक्छन्। र अब म भन्छु सबै हामी बाहुन क्षेत्रीहरू जो देशलाई माया गर्छौँ, सबै देशभक्त नेपालीहरू, अझ विशेषतः जनजातिहरू, त्यहाँका पूर्वका भूमिपुत्र राई लिम्बूहरू र तामाङ मगर गुरुङ सबैले विश्वभरि रहेका जति पनि साथीहरू हुनुहुन्छ, म तपाईँलाई आह्वान अपिल गर्न चाहन्छु। यति बेला हर्कजीलाई बदनाम गरिएको छ, घेराबन्दी गरिएको छ, आक्रमणको कोसिस भएको छ। उहाँलाई भौतिक रूपमा सुरक्षा पनि दिनु पर्यो र उहाँलाई बचाउनु पनि पर्यो र सबले उहाँ विरुद्ध जसले यो दुष्प्रचारको यो दुन्दुबी फैलाएका छन्, यो बम्बार्डिङ गरेका छन्, यिनीहरू विरुद्ध डटेर शान्तिपूर्ण तरिकाले, हिंसात्मक होइन, हामीले लडाइँ झगडा गर्ने होइन, दोस्रो मणिपुर बनाउने होइन, हामी संयमित हुनुपर्छ, हामीले धैर्यता गुमाउनु हुँदैन। एकदमै शान्तिपूर्ण तरिकाले यिनीहरूसँग साइबर प्रतिकार गर्नुपर्छ। भाषाहरूलाई लखट्नको निम्ति साइबरबाटै साइबर सिंहहरूको जमात तयार गर्नुपर्छ, जो हिंसा गर्दैन, क्रूरता गर्दैन, हतियार बोक्दैन, उसँग दरो प्रखर बाणी हुन्छ, कलम हुन्छ, त्यस्तो खालको संसारभरिको एउटा उत्कृष्ट साइबर सिंहहरूको फौज खडा गर्नु पर्यो र संसारभरिका सबै देशभक्त नेपाली, स्पेसली आदिवासी जनजाति मूलवासीहरूले हर्क साम्पाङलाई विदाउट एनी कन्डिसन एन्ड प्रिकन्डिसन सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ। अनि अर्को मैले तपाईँलाई भने पास्टरले के हो यो पास्टर भने एउटा कुरो, त्यो चर्चले दिने उपाधि। उहाँले भनिरहनु भएको छ, म केही पनि होइन, म प्रकृति पूजक हुँ, म कुनै धर्म विशेषको होइन। फेरि धर्मनिरपेक्ष राज्य उहाँले बनाएको हो। भोलि संविधानमा धार्मिक स्वतन्त्रता र सहिष्णुता सहित वैदिक सनातनी देश भनेर घोषणा गरौँ भने पहिलो दीपावली त हामीले गर्छौँ नि त। त्यस कारणले गर्दाखेरि उहाँ जस्तो प्रकृति पूजक भोलि पशुपतिनाथ आउन सक्नुहुन्छ, खोटाङको हवेसी जान सक्नुहुन्छ, मुक्तिनाथ जान सक्नुहुन्छ, बौद्धनाथ जान सक्नुहुन्छ, जहाँ पनि गएर पूजा गर्ने स्वतन्त्रता छ, गरी पनि रहनु भएको छ। त्यसकारण उहाँ जस्तो व्यक्तिलाई अहिले जबरजस्त विवादमा तान्ने र धार्मिक युद्ध गराउन खोज्ने, नेपाललाई फेल्ड गराउन खोज्ने, युरो डलर भारूमा आत्मा बेचेका कुसुलेहरूले अहिले यो ढङ्गको घेराबन्दी गरेका छन्। खबरदार, डु यु ह्याभ एनी एभिडेन्स? हाम्रो एउटा समस्या के छ भने विगतमा पनि जस्तो एउटा गाईको हड्डी परेको हल्ला गरेर त्यो पानी खाएका सबैलाई जात काटेर गैर हिन्दू बनाइएछ केही समय अगाडि। ती सबै पछि कोही क्रिस्चियन कोही मुसलमान भएछन्। तपाईँ एउटा क्रिटिकल कुरा गर्नुहुन्छ, वैदिक सनातनी हुनुहुन्छ, 33 कोटी देवता मान्नुहुन्छ, म जस्तै पूजा गर्नुहुन्छ, श्राद्ध गर्नुहुन्छ, कर्म गर्नुहुन्छ। अब तपाईँले केही बोलेकै आधारमा तपाईँले क्रिस्चियन भनिदिन्छन् भनेपछि मलाई त कता कता शङ्का के लाग्दैछ भने सबैलाई क्रिस्चियन कित्तामा धकेलेर यिनीहरूले पो क्रिस्चियनको सङ्ख्या बढाइरहेछन्। हामीले त हर्क साम्पाङजीलाई भन्नु पर्थ्यो, मेयर साहब
बोर्डर लाइन क्रस गर्नु हुँदैन है, बाणीमा संयमता दिनुपर्छ, कम बोल्नुपर्छ, लर्न विथ भायोलेन्स बढी गर्नुपर्छ, कतिपय कुराहरूमा रिजर्भ रहनुपर्छ, आफ्नो सल्लाहकार राख्नुहोस् तीक्ष्ण बुद्धिको भनेर यता वैदिक सनातनी भित्रै पो वाला माया गर्ने त धकेल्दै यहाँ पुऱ्याछन् नि त यिनीहरूले त। यसको परिणाम विस्फोटक हुन्छ। त्यस कारण म 33 कोटी देवता भगवान र सबै देवदेवता कुलदेवतालाई पूजा आराधना गर्दै प्रार्थना गर्दै भन्छु, यो देशमा कहिले पनि धार्मिक द्वन्द्व नहोस्, धार्मिक हिंसा नहोस्। यो देशले अब कुनै पनि रक्तपात झेल्न सक्दैन। 17,000ले आफ्नो अमूल्य जीवन गुमाउनु भएको छ। अब एकजना पनि मर्नु हुँदैन। मैले केही बनारसी पण्डा टाइपका यी धर्मभिरुहरूलाई सोधेँ, सब लाल लाल क्रोधी छन्, आग्नेय नेत्र छ, अनि तामसिक भोजन गर्छन्, रक्सी र मासु भक्षण गर्छन् र उनीहरू के भन्छन्, युद्ध गर्न तयार छौँ। मुखबाट वासै रक्सी गरा हुन्छ कतिको। अनि हामी हिन्दू हौँ भन्छन्, यति लामो टुप्पी पाल्छन्, जय शम्भो भन्छन्, श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया सर्वजन हिताय पनि भन्छन्। तर आचरण यिनीहरूको तामसिक छ। म अन्तिममा एउटा तपाईँले प्रश्न राख्नु होला, तर त्यो अगाडि एउटा म पौराणिक कथा भन्छु, छोटो छ। दुईजना मान्छे सँगसँगै मरेछन्। एकजना मान्छे एकदम कष्टपूर्वक यमदूतले घिसार्दै लतार्दै माथि लागे र त्यसपछि उनले यमराजको दर्शन पाए। बडो लाल लाल नेत्रको अजङ्गको भैँसीमाथि आग्नेय स्वरूपको यमराज देखे। उनी डराए, तर्सी, मूर्छा परे। अर्को बडो ज्योतिर्मय तरिकाले, आनन्दमय तरिकाले प्रकाशवान भएर उनी त्यहाँ चित्रगुप्त अर्थात् धर्मराजको छेउमा पुगे र उनलाई स्वर्ग पठाइने बन्दोबस्त भयो। प्रभु आएर आफै दर्शन दिने हो ईश्वरले, भगवानले। नारद मुनिको मनमा खड्कियो, ओहो भनेर। अनि उहाँले श्री विष्णु, श्री हरि, भगवान श्री महादेव र ब्रह्मा 33 कोटी देवता इन्द्र सबैलाई सम्झिनुभयो, सबै उपस्थित हुनुभयो। प्रभु म यो के देख्दैछु, यो मान्छे जो हजुरको नित्य उपासना पूजा गर्थ्यो, घन्टी बजाउँथ्यो, शङ्ख फुक्थ्यो, यस्तो राम्रो मान्छे आज नर्क जाने अवस्था भयो। चित्रगुप्तको खातामा के गडबडी भयो? यो अर्को मान्छेले पूजा पनि गरेको देखिएन, केही पनि गरेको देखिएन, के अनर्थ हो प्रभु भन्दा उहाँले के भन्नुभएको छ भने, हेर यो जो मान्छेले तिमीले स्वर्ग जाने भयो भन्यौ, यो मान्छेको मन मन्दिरमा ईश्वर थिए। उनले गोप्य रूपमा पूजा पनि गर्थे, त्यो देखावा गर्दैन थिए। अनि मानसिक गङ्गामा नुहाउँथे। घरबाट निस्किँदा वा घरमा रहेको बेलामा कुनै योगी, कुनै भिक्षुक माग्न कोही आयो भने भगवानले मलाई आज दानको सौभाग्य दिनुभयो भनेर बडो प्रसन्न हुन्थे। यो अर्को अदम शम्भो भनेर मेरो नामको पुकारा गर्ने। तर कोही भिक्षुक आयो भने सके दानै नगर्ने, लोकलाजले दान गर्नु पर्यो भने दुखी हुने र बाहिर श्रद्धावती भक्तिवती भनेर नारीहरूको सम्मान गरे जस्तो गर्ने, भित्र गएपछि गिजोल्ने, तामसिक भोजन गर्ने, दोहोरो चरित्रको पाखण्डी ढोङ्गी। अहिले देख्नु भएको छैन, आफैले आफैलाई गोली ठोक्ने र कस्तो कृत्य हो, त्यस्तै टाइपको यो अदम हो। यसको कर्म, मनुष्य योनि भनेको कर्म योनि, यसको कर्म सञ्चित हुँदा जसरी तपाईँले ब्याङ्कमा ब्यालेन्स गर्नुहुन्छ, सत्कर्म र दुष्कर्मको लेखाजोखा हुँदा यो त नर्कै खस्न योग्य हो। तर नारद मुनि तिमीले पुकारा गर्यौ, यसलाई एकचोटि फेरि अदम मनुष्य योनि गरिब जुनीमा म जन्म दिन्छु र यसले आफ्नो परलोक सुधार्ने मौका सदुपयोग गरोस् भनेर उसलाई पृथ्वीमा कुनै नीच योनिमा पठाइयो। र अर्कोको बारेमा उहाँले भन्नुभयो, यो दान पुण्य दक्षिणा बाहिर जसले जे भनोस्, बडो राम्रो प्रकृति पूजक, प्राणीको रक्षा गर्ने, चराचर जगतलाई जलको व्यवस्था गर्ने। जस्तो शास्त्रमा के छ भने पानी खुवाउनु सबभन्दा ठुलो धर्म हो। आज हर्क साम्पाङले के गरे त? पानी खुवायो नि त। त्यस कारण म भन्छु, भोलि मरेपछि स्वर्ग र नर्क यदि छ भने हर्क साम्पाङ पुष्पक विमानबाट स्वर्ग जानेछन्, उनको परलोक पनि सुध्रिएको छ। र अर्को अदम मान्छे जो आफैले आफैलाई गोली ठोक्छन्, ती कहाँ जान्छन् मैले भन्न सक्दिनँ। जस्तो नेपालको हरेक जात जातिलाई आइएनजिओ मार्फत डलर खुवाएको छ कि ताकि जति बेला चाह्यो त्यति बेला नेपालमा जातीय धार्मिक द्वन्द्व निम्ताउन सकियोस् भनेर। पछिल्लो समय पनि विभिन्न घटनाक्रमहरूले त्यो जातीय र धार्मिक द्वन्द्व हुने हो कि भन्ने सम्भावना देखिन्छ। यस्तो छ, अब जातीय धार्मिक द्वन्द्वको जहाँसम्म सवाल तपाईँले खडा गर्नुभयो,
यो त प्रष्टै छ नि, किनभने हामी को चाहिँ यहाँ ओरिजिनल क्रिस्चियन छ? सम्प्रदाय हो नि त। वैदिक सनातनीबाट च्युत भएर क्रिस्चियन किन बनेको? त्यसमा पनि ब्राह्मणहरूको लर्को लागेको छ। किन होला? यहाँको किराँत समुदायलाई उनीहरूले यहाँको बौद्ध मार्गीलाई बिथोलिरहेका छन्। त्यसकारण म भन्छु कानुन कडा गरेर, याद गर्नु होला, पोइन्ट टु बी नोटेड, यसलाई कडाभन्दा कडा दण्ड सजाय दिनुपर्छ। पैसाको आधारमा, भारु युरो डलरको आधारमा धर्मान्तरण गर्ने कुरा रोकिनुपर्छ। रिलिजियस कन्भर्जन एउटा खतरनाक रोग हो र यसलाई रोक्नुपर्छ। चाइनामा कस्तो गरिदियो कडाई। हाम्रो वैदिक सनातनी धर्मलाई नै हामीले प्राथमिकतामा र महत्त्वका साथ राख्नुपर्छ। र यो धर्मनिरपेक्षता सेकुलरिजम भनेको हचुवामा आएको एउटा वाहियात किसिमको प्रोपोगन्डा हो र यसले देशलाई धेरै नै पछाडि पार्छ। किनभने राज्य विधर्मी हुन्छ, मान्छे विधर्मी हुन्छन् भन्ने व्याख्या हो के यो। राज्यको कुनै धर्म हुँदैन भने मात्रै होइन, यो कोही पनि धार्मिक हुँदैनन् भन्ने एउटा वाहियात मान्यता हो। हामीले त धार्मिक स्वतन्त्रता र सहिष्णुता सहितको वैदिक सनातनी कि सेकुलरिजम यानि कि धर्मनिरपेक्षता भनेर जनमत सङ्ग्रहमा गइदिउँ त। जसरी सङ्घीयता कि बलियो सुदृढ विकेन्द्रीकृत शासन प्रणाली सहितको केन्द्रीकृत शासन भन्यो भने अवश्य पनि सङ्घीयता नरुचाउने मान्छेको बहुमत हुनेछ, त्यो पनि तीव्र बहुमत हुनेछ। र त्यसै गरी वैदिक सनातनी राज्य बनाउनुपर्छ भन्ने कुरोमा 90% ओमकार परिवारसहित सबै सहमत हुनेछन्। र त्यस कारणले गर्दाखेरि जसले युरो डलर भारूको आधारमा धर्मको खरिद बिक्री गर्छ त्यसलाई जघन्य अपराधमा कारबाही गरियोस्। हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धन्यवाद। थ्याङ्क यू सो मच।